आर्थिक भ्रष्टाचार भएको हुँदा तपसिलका पूर्व तथा वर्तमान जनप्रतिनिधि तथा कर्मचारीहरू आफ्नो नाममा साथै उनीहरूको आफन्तजनहरूमा स्रोत खुल्न नसक्ने अवैध सम्पत्ति रहेको आशंका रहेको हुँदा निजका तीन पुस्तेसम्मको सम्पत्ति मिहीन ढङ्गले छानबिन गराई अवैध रूपमा स्रोत नखुल्ने सम्पत्ति जोडेको पाइएमा कसुर अनुसारको कानुनी कारवाही गराई पाऊ भनी अनुरोध गर्दछौँ। एक नम्बरमा छ पूर्व मेयर मनोज कुमार म्याङ्गो लिम्बू कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने। दुईमा छ पूर्व मेयर तिलक राई कारण के कति सम्पत्ति छ स्रोत प्रमाणित हुने कति र बिना स्रोतको कति सो खुलाउनु पर्ने। तिन नम्बरमा छ पूर्व उपमेयर मन्जु भण्डारी कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको हो सो खुलाउनु पर्ने। चौथो नम्बरमा छ एक कार्यकाल बिताएर पुनः दोहोरिएका धरान सत्रका वडाध्यक्ष सूर्यबहादुर भट्टराई कारण विगतमा अत्यन्तै गरिब मान्छे विदेश गएको नदेखिएको व्यापार व्यवसाय गरेको पनि नदेखिएको जागिर खाएको पनि नदेखिएको जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको हो सो खुलाउनु पर्ने। अर्को पाँचौँमा छ एक कार्यकाल बिताएर पुनः दोहोरिएका धरान 18 का वडाध्यक्ष नरेन्द्र कुमार राई कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने। छ नम्बरमा छ एक कार्यकाल बिताएर पुनः दोहोरिएका धरान 15 का वडाध्यक्ष नरेश युआरम लिम्बू कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने। सात नम्बरमा छ एक कार्यकाल बिताएर पुनः दोहोरिएका धरान 19 का वडाध्यक्ष पूर्ण लिम्बू कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने। आठौँ नम्बरमा छ गणेश खतिवडा कर्मचारी धरान उपमहानगरपालिका कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने। नौ नम्बरमा छ खगेन्द्र खतिवडा कर्मचारी कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने। दसौँ नम्बरमा छ रञ्जित शाह कर्मचारी कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने। एघारौँ नम्बरमा छ कर्मचारी सुरज श्रेष्ठ जुन कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको संवैधानिक स्रोत नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने। बाह्रौँ नम्बरमा छ धरान 10 का वडाध्यक्ष विवेक राई के कति सम्पत्ति छ आवश्यक र तेह्रौँ नम्बरमा छ अन्य सबै जनप्रतिनिधिहरू र सबै कर्मचारीहरू कारण के कति सम्पत्ति कसरी प्राप्त गरेको सो खुलाउन आवश्यक र अन्तिम चौधौँ छ एडिबी एसियाली विकास ब्याङ्कबाट ल्याइएको ऋण चरम अपचलन भएको बुझिएकोले तत्कालीन योजनामा सम्बद्ध सबैको छानबिन गराई पाऊँ भनी धरानमा भएको व्यक्तिगत विसङ्गति र भ्रष्टाचारको विरुद्ध हामीले बुदागत रूपमा हामीले यसरी तयारी बनाएर आएका छौँ र हामी सर्वप्रथम पहिलोचोटि हामी यसै हाम्रा नगर स्थानीय सरकार प्रमुख हर्कराज राईज्यूलाई यो ज्ञापन पत्र बुझाएर हामीले तमाम जनप्रतिनिधिहरूलाई हामी सूचित गराउन चाहन्छौँ सचेत गराउन चाहिरहेका छौँ कि तपाईँहरूको वडा वडामा पनि हामी आउनेछौँ। यदि तपाईँहरू सुध्रिनु भएन भने जनताको हित विपरीत जनताको जनभावना विपरीत तपाईँहरूले जुन तरिकाले कार्यपालिका बैठक अवरुद्ध गरेर जनतालाई दुःख दिने काम गर्नुभएको छ जनताको विकासको कामहरूलाई ठप्प पार्नुभएको छ त्यसका निम्ति हामी विशेष गरेर यहाँ आएका छौँ र हिजो जति पनि विशेष गरेर हिजोको समयमा जो जनप्रतिनिधि कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र अहिले कार्यरत हुनुभएका वर्तमान तपाईँको चाहिँ जनप्रतिनिधि कर्मचारीको पनि हामी चाहिँ सम्पत्ति छानबिन गरिनुपर्छ। आइटिपी खानेपानी संस्थानमा भएको भ्रष्टाचारको फाइल खोलेर त्यहाँको अनियमितता भ्रष्टाचारको निम्ति हाम्रो भ्रष्टाचार भएको छ भने भ्रष्टाचार
को लागि छानबिन गरिनुपर्छ भन्ने हामीले माग छै आज हामी धरानका स्थानीय सरकार प्रमुखका आएका छौ र म यो ज्ञापन पत्र म वाचन गरेर हाम्रो चाहिँ यस धरानका र विशेष गरेर हामी यहाँ निर खुदागत रूपमा पनि हामीले यसरी ज्ञापन पत्र लिएर आएका छौ र हामीले विशेष गरेर आम धराने जनताले विशुद्ध तरिकाले गरेको संविधान अभियानमा जुन तरिकाले भाँजो हाल्ने काम भएको छ त्यसको विरुद्धमा पनि हामी आएका छौ र विशेष गरेर विकास विरोधी वडाध्यक्षहरू हामीले चाहिँ नि त्यसका निम्ति हामी सशक्त रूपमा धराने जनता उत्रिने छौ त्यसकारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई विशेष गरेर हामीले सचेत गराउन चाहन्छौँ आम नागरिकलाई सबैले हामीले मिलेर धराने जनताले अब विकास चाहेको छ कुनै तपाईँको चाहिँ नि राजनीतिक कुनै हामीलाई त्यो चाहेको होइन हामीलाई विकास चाहेको छ समृद्धि चाहेको छ धरानको सुशासन चाहेको छ धरानको समृद्धि चाहेको छ त्यसकारणले गर्दा पनि हामी विशेष गरेर हामी खबरदारी गर्नको लागि आम नागरिक हामी आएका छौँ र यसको लागि तपाईँहरूले विशेष गरेर म यहाँनिर नारा लाउँछु तपाईँहरूले साथ दिनुहोला विकास विरोधी वडाध्यक्ष मुर्दाबाद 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 विकास विरोधी वडाध्यक्ष मुर्दाबाद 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 संविधानको मूलक ल ठिक छ अब हामीले तपाईँहरूलाई नारा हामीले धेरै गरिसकेका छौँ र विशेष गरेर अब हामीले अब हामी नगर प्रमुखज्यूलाई चाहिँ यो ज्ञापन पत्र बुझाउनुभन्दा अगाडि हामी समग्र रूपमा हामी सञ्चार माध्यमबाट मिडियाकर्मीहरूलाई सम्पूर्णलाई हामी यो वाचन गरेर तपाईँहरूलाई हामी सुनाउनेछौँ र यो हामी ज्ञापन पत्र चाहिँ हाम्रो नगर प्रमुखज्यूलाई बुझाउनेछौँ सम्पूर्ण उपस्थित आदरणीय धरानवासी दाजुभाइ दिदीबहिनीहरू नमस्कार आज हामीले यो विभिन्न 14 बुदाहरू समेटेर हामीले एउटा यो ज्ञापन पत्र हामीले अहिले यहाँ नगर प्रमुखज्यू पनि यहाँ नजिकै आइसक्नु भएको छ उहाँलाई हामीले अहिले दिँदैछौँ र यो एकचोटि म सर सम्पूर्ण सामु पढेर यो हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ मिति 2080/1/11 आज श्रीमान धरान नगर प्रमुखज्यू धरान उपमहानगरपालिका प्रदेश नम्बर 1 सुनसरी विषय सम्पत्ति छानबिन गरी पाउँ उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिकामा विगतदेखि नै अत्यन्तै धेरै आर्थिक भ्रष्टाचार भएको हुँदा तपसिलका पूर्व तथा वर्तमान जनप्रतिनिधि तथा कर्मचारीहरू आफ्नो नाममा साथै उनीहरूको आफन्तजनहरूमा स्रोत खुल्न नसक्ने अवैध सम्पत्ति रहेको आशंका रहेको हुँदा निजका 3 पुस्तेसम्मको सम्पत्ति मिहीन ढङ्गले छानबिन गराई अवैध रूपमा स्रोत नखुल्ने सम्पत्ति जोडेको पाइएमा कसुर अनुसारको कानुनी कारवाही गराई पाउँ भनी अनुरोध गर्दछौँ एक नम्बरमा छ पूर्व मेयर मनोज कुमार म्याङ्गो लिम्बू कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने दुईमा छ पूर्व मेयर तिलक राई कारण के कति सम्पत्ति छ स्रोत प्रमाणित हुने कति र बिना स्रोतको कति सो खुलाउनु पर्ने 3 नम्बरमा छ पूर्व उपमेयर मन्जु भण्डारी कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने 4 नम्बरमा छ एक कार्यकाल बिताएर पुनः दोहोरिएका धरान 17 वडाध्यक्ष सूर्यबहादुर भट्टराई कारण विगतमा अत्यन्तै गरिब मान्छे विदेश गएको नदेखिएको व्यापार व्यवसाय गरेको पनि नदेखिएको जागिर खाएको पनि नदेखिएको जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने अर्को 5 नम्बरमा छ एक कार्यकाल बिताएर पुनः दोहोरिएका धरान 18 वडाध्यक्ष नरेन्द्र कुमार राई कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने
नम्बरमा छ एक कार्यकाल बिताएर पुनः दोहोरिएका धरान 15 का वडा अध्यक्ष नरेश युवारम लिम्बू कारण जुन किसिमको सम्पत्ति जोडेर छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने 7 नम्बरमा छ एक कार्यकाल बिताएर पुनः दोहोरिएका धरान 19 का वडा अध्यक्ष पूर्ण लिम्बू कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने 8 नम्बरमा छ गणेश खतिवडा कर्मचारी धरान उपमहानगरपालिका कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने 9 नम्बरमा छ खगेन्द्र खतिवडा कर्मचारी कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने 10 नम्बरमा छ रञ्जित शाह कर्मचारी कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको स्रोत वैधानिक नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने 11 नम्बरमा छ कर्मचारी सुरज श्रेष्ठ जुन कारण जुन किसिमको सम्पत्ति जोडेको छ त्यसको संवैधानिक स्रोत नदेखिने कहाँबाट ल्याएर जोडेको सो खुलाउनु पर्ने 12 नम्बरमा छ धरान 10 का वडा अध्यक्ष विवेक राई के कति सम्पत्ति छ कसरी सो खुलाउन आवश्यक र 13 नम्बरमा छ अन्य सबै जनप्रतिनिधिहरू र सबै कर्मचारीहरू कारण के कति सम्पत्ति कसरी प्राप्त गरेको सो खुलाउन आवश्यक र अन्तिम 14 छ एडीबी एसियाली विकास ब्याङ्कबाट ल्याइएको ऋण चरम अपचलन भएको बुझिएकोले तत्कालीन योजनामा सम्बद्ध सबैको छानबिन गराई पाऊँ भनी अनुरोध गर्दछौ कर्ताकर्ता हुनुहुन्छ स्वतन्त्र नागरिक समाज र जनसरकार मञ्च धरान धन्यवाद अब यो उपाध्यक्ष समीर तामाङको तर्फबाट हाम्रो अध्यक्षज्यू आज नहुनु भएको कारणले गर्दाखेरि मैले चाहिँ हाम्रो स्थानीय सरकार प्रमुख नगर प्रमुख हर्कराज रायज्यूलाई यो ज्ञापन पत्र बुझाएर म उहाँले सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु स्थानीय सरकार प्रमुख हर्कराज सामपाङज्यूलाई पनि राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सबैजनालाई यो विभिन्न खालका कुराहरू उठिरहन्छन् अब यसमा यो एउटा नयाँ नै भन्नु पर्ला यो कुरा उठाएर यहाँहरू आउनुभएको छ यो चाहिँ मेरो लागि चाहिँ अवसरै जस्तो पनि लाग्यो है यो मेरो लागि चाहिँ अवसर जस्तै लाग्यो एकछिन सुनिदिनु होला है मैले बोलेको कुरा सुन्नुहुन्छ भने बोल्छु के अरे होइन भने यहाँहरूलाई छैन यो यो जे कुरा लिएर आउनु भएको छ यो राम्रो कुरा छ म सुशासन पक्षधर मान्छे है सुशासन पक्षधर मान्छेले पारदर्शिता हुनुपर्छ सुशासनको पहिलो खम्बा भनेकै पहिलो आधार भनेकै पारदर्शिता हो है हामी सार्वजनिक पद धारण गरेको व्यक्तिले के कसरी हामीले चाहिँ नि सम्पत्ति आर्जन गरेका छौँ भन्ने कुरा देखाउन पाउनु मेरो लागि त राम्रो जस्तो लाग्यो ठिक छ यसमा यहाँहरूले सबैजनाकै माग्नु भएको छ है अब यो कुरा चाहिँ म सम्बन्धित निकायमा फरवर्ड गराउँछु यो तपाईँहरूको पत्रसहित हाम्रो पनि एउटा सानो होइन पत्र लिएर चाहिँ फरवर्ड गराइदिन्छु म यो चिज सम्बन्धित निकायमा र सम्बन्धित निकायले छानबिन गरोस् है अब दोषी पाइएको हदसम्म कारवाही हुन्छ दोषी पाइएको पाएन भने हुँदैन होइन यो एउटा अवसरै हो हाम्रो लागि होइन एउटा चाहिँ नि सार्वजनिक पद धारण गरेर सुशासनको गीत गाएर हिँड्ने होइन मेरो पनि सम्पत्ति छानबिन होस् है बा मैले पनि तपाईँको अवैध सम्पत्तिमा जोडेको छु कि होइन अरूको मात्रै हुनुपर्छ भन्ने छैन शङ्का त तपाईँहरूले मलाई पनि गर्नुपर्छ नि होइन बा हर्क साम्पाङले राखेको छ कि है स्रोत नखुल्ने सम्पत्ति मेरो पनि सम्पत्ति छानबिन हुन्छ यहाँ तपाईँहरूले लेखि पनि सक्नु भएको छ
है साथै अरुको पनि हुनुहुन्छ र दोषी पाइएको अवस्थामा चाहिँ नि कानूनमा के छ त्यो कारबाही हुन्छ यहाँहरूले एडीबीको लागि पनि भनेर भन्नुभएको छ एडीबीको यो एडीबीको भनेर मैले पनि आन्दोलन गर्थे पहिला आन्दोलन गर्दा गर्दै म चाहिँ मेयर भएँ है अब मैले मेरो मुद्दा बिर्से भनेको होइन अब यहाँहरूले यो ल्याइदिनु भयो यो पनि हामी सम्बन्धित निकायलाई यो चाहिँ 14 नम्बरको मुद्दा पनि उहाँलाई चाहिँ नि हामीले अब यो पत्र मार्फत हुन्छ नि एडीबीमा आर्थिक भ्रष्टाचार भयो भन्ने किसिमको हाम्रो आशंका त्यो गीत धेरै लामो थियो अब त्यसलाई चाहिँ कसैले पनि अब भनौँ न अब अख्तियारमा म आफै पनि तपाईँको अभियन्ता हुँदा मैले पनि 3-4 उजुरी दिएँ तर खोइ छानबिन केही पनि भएन म त्यसो चाहिँ नहोस् भन्न चाहन्छु यो मिडिया मार्फत सम्पूर्ण मास मिडिया मार्फत यसपालि यो जुन छ पत्र यो पत्रलाई म फरवर्ड गर्छु है र यो पत्रमा लेखेको कुरा चाहिँ तपाईँको चाहिँ यहाँका आम जनताले उठाउनु भएको चासोको विषय हो यो कुरालाई चाहिँ सम्बोधन गरि नै पर्छ भन्छु म पनि होइन दोषी पाइएको हदसम्म जो पनि चाहे त्यो अहिलेको मेयर होस् होइन म हुँ या उपमेयर होस् या चाहिँ वडा अध्यक्षहरू हुन् या जो हुन् दोषी पाइएको हदसम्म कानुनमा भएअनुसारको चाहिँ कारवाही अगाडि बढ्ने नै छ जनताको रगत पसिनाले तिरेको ट्याक्सलाई दुरुपयोग गर्नु हुँदैन भन्ने मेरो बेसिक नर्म्स हो र चाहिँ नि मेरो हर कोसिस रहन्छ है हर कोसिस रहन्छ त्यस्तो दुरुपयोग हुँदैन भन्ने नै कोसिस रहन्छ यहाँहरूले उठाउनुभएका सम्पूर्ण मागहरू जायज छन् अघि भर्खर मैले सुन्दै थिएँ सिमानाको कुरा पनि गर्दै हुनुहुन्थ्यो है नारा सुन्दै थिएँ सिमाना चाहिँ हाम्रो तल त्यो पानी पियासम्म छ आधिकारिक रूपमै त्यति हो हाम्रो तर त्यहाँ लगाएको हिजो एउटा पार्टीको भातृ सङ्गठन हो क्या र झन्डै लिएर चाहिँ फालेर फाल्दै हुनुहुन्थ्यो त्यसको बारेमा म पत्र पठाउँदैछु प्रशासनमा है त्यो त्यो बोर्डलाई चाहिँ त्यही नै राख्नुपर्छ र दोषी उप अब कानुनले के भन्छ होइन कानुनले केही भन्दैन भने त ठिकै छ कानुनले भन्यो भने चाहिँ उसलाई कारवाही चाहिँ हुन्छ है एउटा आधिकारिक सरकारले होइन एउटा आधिकारिक निकाय सरकारले लगाएको बोर्ड चाहिँ जो कोही त्यसले चाहिँ उठाएर फाल्ने खालको भयो भने त भोलि यो बोर्ड पनि फाल्देला होइन एक खालको झट्टा बोकेको साथीहरू आएर बोर्ड पनि फाल्देला घर भर्काइदिएला विधिको शासन हुन्छ त्यो कायम हामी गराउने त छौँ यहाँ सबैलाई म यो ध्यानाकर्षण गराउनु भयो हाम्रो जिम्मेवारी वहन गराइदिनु भयो म आफै पनि जिम्मेवारी वहन चाहिँ नि तपाईँहरूले भनेको कुरा गर्ने मान्छे हो है म महिमत्ता भएर हिँड्ने भन्ने होइन कार्यपालिका बैठक सञ्चालन गर भनेर नारा आउँदै थियो म फेरि एकचोटि बोलाउँछु है बारम्बार म अपमानित भइराखेको छु होइन यत्रो सार्वभौम जनताले म एक्लै कुदेर आएको मान्छे होइन यहाँ है एक्लै रहर गरेर झोला बोकेर एक्लै आएको होइन 20,000-30,000 मान्छेले मलाई पठाएको हो नि यहाँ होइन 20,000-30,000 हजार मतदाताले जा त्यहाँ गएर चाहिँ काम गर भनेर मलाई पठाएको हो लोकतन्त्रमा तपाईँहरूको काम मैले गरिराखेको छु या छुइनँ भन्ने पनि तपाईँले मूल्याङ्कन गर्नुहोस् है हर्क साम्बाङले कुन चाहिँ कुरामा होइन नगर प्रमुखले कुन चाहिँ कुरामा उसले आफ्नो ड्युटी पुरा गरेन त्यो पनि मलाई लेखेर दिँदा हुन्छ है मभन्दा माथि हो तपाईँहरू यो नगरमा मभन्दा माथि कुनै तपाईँको चाहिँ नि पदाधिकारी छैन तर मभन्दा माथि कोही छ राने जनता छ यो त्यही जनता हो है तपाईँहरूको आदेश मैले पालना गर्नुपर्छ जनताको आदेश मैले पालना गर्नुपर्छ र मेरो आदेश अरूले पालना गर्छ त्यसरी पद सोपान जान्छ हामी कर्तव्य निष्ठ छौँ र मैले कुनै काम त्यस्तो गरेको रहेनछु है मैले कहीँ कतै भ्रष्टाचार गरेको रहेछु त्यस्तो चाहिँ नराम्रो काम गरेको रहेछु भने तपाईँहरूले मलाई यो नारा मात्रै त होइन मैले भनेको एक रुपियाँ धरानमा के अरे हर्क साम्बाङले अझै म त्यो मेरो चुनावको प्रतिबद्धता एकचोटि दोहोऱ्याउन चाहन्छु हर्क साम्बाङले एक रुपियाँ मात्रै भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यही भिडलाई भन्छु यहाँ धेरै सन्दाता पनि हुनुहुन्छ मलाई भानुचोकको रेलिङमा बाँधेर जुत्ताले हिर्काउनु कालो मोसो दलिदिनु त्यसको 3 दिनमा म रिजाइन गर्छु 1 हप्तामा धरान छोड्छु जिन्दगीमा 7 पुस्ता कहिले कोही आउँदैन मेरो संस्थाका सन्तान धरान मेरो कमिटमेन्ट त्यो थियो त्यो मेरो कमिटमेन्ट त्यो मेरो प्रतिबद्धतालाई मन पराएर तपाईँहरूले मलाई भोट दिएको अनुहार होइन मन पराएर अनुहार त राम्रो छैन
न अनुहार राम्रो छ न जिउडाल राम्रो छ न बोली राम्रो छ है बोली पनि पिरो न पिरो हैन धेरै खोर्सानी भन्दा धेरै तर पनि मेरो ती कमिटमेन्टहरुलाई तपाईहरुले मन पराउनु भएर मलाई पठाउनु भएपछि मैले तपाईको चाहिँ मेरो वचनलाई बिर्सेको छु र अरुले पनि बिर्सिनु हुँदैन भन्छु ठीक छ म एकचोटी पुनः कार्यपालिका बैठक बोलाउँछु मलाई लाग्छ म फेरि पनि अपमानित हुनेछु यहाँहरुको मत लिएर जानेहरुले जनतालाई अपमान किन गरेको मलाई थाहा छैन यो तपाईहरुले उहाँहरुलाई नै सोध्नुस् सबै कुराको उत्तर म आफैले दिनुपर्छ अरुले दिनुपर्ने उत्तर पनि मैले दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है वडा अध्यक्षले दिनुपर्ने उत्तर मेयरले दिएर हुँदैन फाल्टै एन्टिटी हो म फाल्टै एन्टिटी हो है उहाँहरुले किन त्यो गरिराख्नु भएको छ त्यो कुरा उहाँहरुलाई सोध्नु होला यहाँहरुले खोज्नु होला सार्वभौम अधिकार भनेको तपाईहरुसँग छ तपाईहरुले चाहनु भयो भने हैन हरेक कुरा सम्भव छ तर जनताले चाहेन भने केही पनि सम्भव छैन म एक्लैले उफ्रेर दुई चार जना उफ्रेर हैन एक दुई जना एक दलका नेता उफ्रेर दलहरु उफ्रेर पार्टी उफ्रेर केही हुने वाला छैन आम जनताले के चाहन्छ त्यही हो राज्यको स्वरूप त्यही हो राज्यको शासनको आधार त्यही हो तपाईको चाहिँ नि वैध शासनको आधार त्यही हो राज्य सत्ता त्यही हो सिस्टम यार सबै जनालाई धन्यवाद दिन चाहन्छु हो यसरी नै हामीलाई चाहिँ नि घेर्दै राख्नुस् है यसरी नै हामीलाई चाहिँ नि खबरदारी गर्दै राख्नुस् के थाहा भोलि अर्को साम्बा बाटोमा बिराउँछ कि है तपाईहरुले हाम्रो कठालोमा पकडेर हामीलाई ठीक बनाउनु पर्छ है हाम्रो लगाम तपाईहरुको हातमा हुन्छ मैले चुनावको बेला पनि धेरै भनेको थिए 5 वर्षको लागि भोट दियो गनगनाउँदै दियो कति घाम कति लाइन भन्यो अनि त्यसपछि भोट हालेपछि चाहिँ ठुलै काम गरेछु भनेर चाहिँ नि यस्तो आयो अनि छोड्दियो बिर्स्यो 5 वर्ष होइन प्रत्येक दिन प्रत्येक घण्टा प्रत्येक मिनेट तपाईहरुले तपाईहरुको प्रतिनिधिलाई कहाँ जाँदै छ के गर्दै छ के बोल्दै छ भनेर तपाईहरुले तपाईको चाहिँ नि निगरानी गर्नुपर्छ सीसीटीभी क्यामेरा जस्तै गरेर तपाईलाई निगरानी गर्नुपर्छ चिनि चिनि म यो चाहन्छु यहाँहरु सम्पूर्णलाई यो सुशासनको लागि घसघसाउनु भएकोमा मैले आन्ने थाहा मान्नु पर्छ भन्ने छैन है त्यहाँहरु सबैलाई धन्यवाद दिन चाहन्छु र यी दुईटा संस्थाहरु हुनुहुन्छ सबैलाई धन्यवाद छ नमस्ते यति भन्नु धन्यवाद छ मैले भर्खरै चाहिँ नि स्पष्टीकरण पनि मागेको छु त्यो स्पष्टीकरणमा चाहिँ खोलाको पानी धमिलो आउँछ त्यसले गर्दा धमिलो पानी स्टप नगर्ने भनेर भनेको छ त्यसको बारेमा पनि छानबिन हुन्छ है कारबाही हुन्छ त्यसको बारेमा छानबिन हुन्छ कारबाही हुन्छ है कारबाही हुन्छ यहाँहरु सबैजनालाई चाहिँ म त्यो भन्न चाहन्छु दोषी मान्छेमाथि कारबाही हुन्छ नै दोषी यदि दोष गरेको भेटाइएछ नियतवश भने हैन त्यसलाई चाहिँ भूलवश भएको त्रुटि फरक हुन सक्छ तर नियतवशै तपाईको कोही कसैले सर्टेज गराउने हैन भन्ने किसिमले चाहिँ नि त्यसो गरेको पाइएको खण्डमा त्यसलाई कारबाही अब त्यो चाहिँ तपाईहरु चाहिँ नि मिडियालाई पनि म के रे भन्न चाहन्छु तपाईहरुले पत्ता लगाउनुहोस् पानीको कृत्रिममा अभाव गरिएको छ जानी बुझी कम तानेर फालेर पानी अभाव गरिएको छ धन्यवाद हामी